We are launching Jaguar 155. दुःख दिनु भएन, राज्यले सरकारले दुःख दिनु भएन, व्यवसायहरूलाई भन्नुभएको छ। यहाँले आजको सन्दर्भको चर्चा गर्नुभएको होइन भन्ने मलाई थाहा छ। यहाँले हिजोको सम्झना गर्नुभएको छ। म यहाँलाई हिजोको सम्झनाबाट त्रसित नहुनको लागि म आग्रह गर्न चाहन्छु। यहाँहरू इमान्दारीपूर्वक निष्ठापूर्वक देश र जनताको हितलाई ख्याल गरेर प्रचलित कानुनलाई ख्याल गरेर सफल असल व्यवसायका रूपमा अगाडि बढ्नुहोस्। राज्यले यहाँलाई साथ संरक्षण सहयोग सबै कुरा गर्छ। कसैले दुःख दियो भने तपाईँले सिधै मन्त्रीलाई भन्न सक्नुहुन्छ, कुनै अधिकारीलाई भन्न सक्नुहुन्छ। त्यस्तो दुःख दिने प्रवृत्ति र पात्रलाई कडाइका साथ नियन्त्रण गरिँदैछ। दुःख पाइन्छ कि दुःख दिन्छ कि भन्ने चिन्ता नगर्नु होला यहाँले, म यति मात्र राख्न चाहन्छु। यहाँले नीतिगत स्थिरताको कुरा गर्नुभएको छ। नीतिगत स्थिरता राजनीतिक स्थिरतासँग जोडिएको छ। राजनीतिक परिस्थिति अस्थिर भयो भनेदेखि तपाईँले नीतिगत स्थिरता खोजेर पाउनुहुन्न। अहिले यो पार्लियामेन्टबाट जुन सरकार बनेको छ, यो पछिल्लो सरकार, यो सरकार यो पार्लियामेन्टले बनाउने सबभन्दा स्थिर सरकार हो। यो सरकारको स्थिरताले नीतिगत स्थिरताको एउटा बलियो आधार दिएको छ। त्यस कारणले हामी नीतिगत स्थिरताको यहाँको जुन डिमान्ड छ, यो डिमान्डलाई सरकारले जायज भन्छ र नीतिगत स्थिरता सुनिश्चित गर्ने हिसाबले वर्तमान सरकार अगाडि बढ्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र म भन्न चाहन्छु, यो सरकार सबै नेपालीकोहरू यहाँको पनि हो, यो अटोमोबाइल क्षेत्रमा काम गर्ने व्यवसाय साथीहरूको पनि हो। त्यस कारणले यहाँ त्यो मनस्थितिका साथमा अगाडि बढ्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यहाँले एउटा बडो आत्मविश्वासयुक्त उद्घोष गर्नुभएको छ, हामी ट्रेडिङबाट इन्डस्ट्रीतिर सिफ्ट हुन चाहिएका छौँ भनेर। ट्रेडिङबाट इन्डस्ट्रीतिर सिफ्ट हुनका लागि राज्यले तदनुकूलका अनुकूल नीतिहरू बनाइदियोस् भन्ने यहाँको चाहना छ। यो चाहना सर्वथा जायज छ भन्ने म ठान्छु। र यहाँहरू ट्रेडबाट इन्डस्ट्रीतिर सिफ्ट हुने अथवा ट्रेड त निश्चित सीमासम्म त जारी नै रहन्छ होला, तर बेसिकली इन्डस्ट्रीतिर प्रडक्सनतिर केन्द्रित हुने यो जुन सोच छ, यो सोचलाई म सराहना गर्न चाहन्छु। र त्यसका निम्ति अनुकूल परिस्थिति निर्माण गर्न, नीतिगत संरचनागत वा अन्य आवश्यक परिस्थिति निर्माण गर्न सरकारको सहयोगी भूमिका रहनेछ भनेर म आग्रह गर्न चाहन्छु। भूगोलमा हामी सानो छौँ कि ठुलो छौँ, जनसङ्ख्यामा हामी सानो छौँ कि ठुलो छौँ, यसले त्यति ठुलो अर्थ राख्दैन। यदि हामीले गुणस्तरीय उत्पादन यहाँभित्र गर्न सक्यौँ भने अन्तर्राष्ट्रिय बजार हाम्रो लागि पनि सुरक्षित हुनसक्छ। कुनै जापानका लागि अथवा त्यस्तै अरू कुनै मुलुकहरूको लागि मात्रै होइन, अरू चाहिँ के भनेदेखि हाम्रो लागि पनि अन्तर्राष्ट्रिय बजार सुरक्षित हुनसक्छ भन्ने म यहाँलाई जानकारी दिँदै, त्यस कारण कि यहाँ चाहिँ दर भनेर अगाडि बढ्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो अरू इभीको सन्दर्भ यहाँले उठाउनु भएको छ। इभीका सन्दर्भमा अलिकति नीतिगत स्थिरता भएन भनेर विगतको प्रसङ्गमा यहाँले चर्चा गर्ने कुरालाई म अन्यथा मानेन। तब हामी इभीमा मात्रै होइन, अटोमोबाइलमा मात्रै होइन, अर्थतन्त्रका सबै क्षेत्रहरूमा यथेष्ट अध्ययन, यथेष्ट विश्लेषण, यथेष्ट रिसर्च गर्ने र एउटा निष्कर्षमा पुग्ने र त्यो निष्कर्षमा पुगिसकेपछि, निर्णयमा पुगिसकेपछि त्यसको कारणद्वारा नतिजा चाहिँ को चाहिँ आधारमा त्यसको मूल्याङ्कन गर्ने अनि मात्रै त्यसमा कुनै परिमार्जनको आवश्यकता छ भने परिमार्जनतर्फ जाने यो खालको सोच हामीले लिनेछौँ। मौद्रिक नीतिको पनि चर्चा गर्नुभएको छ, सरकारका नीतिहरूको पनि चर्चा गर्नुभएको छ। अहिले चाहिँ म के चाहन्छु भन्न चाहन्छु यहाँसँग भने जस्तो भएन होला, सबै सेक्टरले भनेकै जस्तो ठ्याक्कै ठ्याक्कै पुगेन होला, तर रिलेटिभली मौद्रिक नीतिले अर्थतन्त्रलाई चलायमान गर्नका निम्ति, अर्थतन्त्रका चाहिँ मा देखा परेको गतिरोधलाई ब्रेक गर्नका निम्ति एक स्तरसम्म योगदान गरेकै छ। र त्यसलाई त्यही रूपमा लियो, कतिपय ठाउँमा यसो सम्बोधन गर्न बाँकी छ भने आउने दिनहरूमा त्यसतर्फ ध्यान दिन सकिन्छ भन्ने म राख्न चाहन्छु। सडक पूर्वाधारको पनि यहाँले कुरा उठाउनु भएको छ। वास्तवमा अटोमोबाइल इन्डस्ट्री बिजनेस सडक पूर्वाधारसँग प्रत्यक्ष रूपमा जोडिएको छ। सरकार के कुरामा जोड दिँदैछ भने, हामीले आयोजना सुरु गर्छौँ तर निर्धारित समयमा सकिँदैन, आयोजना सुरु गर्छौँ प्रक्षेपित लागतमा सकिँदैन,
आयोजना सुरु गर्छ गुणस्तरीय रूपमा सकिँदैन। यो तिनवटा प्रश्न हाम्रा सामनेमा अत्यन्त ज्वलन्त प्रश्नहरूको कुराको रूपमा उपस्थित भएको छ। हामीले कुनै पनि आयोजना प्रक्षेपित लागतमा सम्पन्न गर्ने, निर्धारित समयमा सम्पन्न गर्ने र गुणस्तरीय रूपमा सम्पन्न गर्ने यसतर्फ हाम्रो ध्यान, हाम्रो शक्ति, हाम्रो सामर्थ्य केन्द्रित हुनुपर्ने आवश्यकता छ। यो एउटा सिङ्गो राज्यका निम्ति नै एउटा चुनौतीको रूपमा यो प्रश्न उपस्थित भएको छ। म यहाँलाई भन्न चाहन्छु सरकारको यो यसतर्फ ध्यान जानेछ र कतिपय निर्माणाधीन सडक पूर्वाधारका बारेमा यहाँले जुन चर्चा गर्नुभयो यो चर्चा पनि त्यसैसँग जोडिएको छ भन्ने मलाई लाग्छ। हामी त्यस हिसाबले जानेछौँ र लास्टली म के भन्न चाहन्छु भने यहाँहरूले यो चाहिँ नाडा अटोले चाहिँ अटोमोबाइल क्षेत्रबाट जुन प्रकारको योगदान गरेको छ, विशेष गरी राजसँग पनि एउटा महत्त्वपूर्ण योगदान दिएको यो क्षेत्र हो। त्यस कारणले म यहाँलाई यहाँहरूले यो संस्थाले यो संस्थासँग आफ्नो त्यो सबै व्यवसायहरूले गर्नुभएको योगदान व्यवसाय प्रवर्धनका निमित्त र सँगसँगै राजस्व सङ्कलनका क्षेत्रमा पनि यहाँले गर्नुभएको योगदानको म प्रशंसा गर्न चाहन्छु र सँगसँगै म के आग्रह गर्न चाहन्छु भनेदेखि यहाँहरूले सबै प्रकारका कुनै पनि प्रकारका लिकेज सिपेजहरूसँग चाहिँ नफरतप्रति नफरत व्यक्त गर्नुहोला र शुद्ध र इमान्दार व्यवसायको रूपमा यहाँहरू अगाडि बढ्नुहोला। यहाँलाई हर प्रकारले साथ दिन, संरक्षण गर्न, अगाडि बढाउन सरकार तत्पर छ। यति भन्दै यो नाडा सो 2024 को भव्य सफलताका लागि शुभकामना व्यक्त गर्छु।